आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तरसङ्घर्ष सेलाएको छैन। पछिल्लो समय गत 13 गते बसेको पार्टीको सचिवालय कमिटीको बैठकमा पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 38 पृष्ठे राजनैतिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि नेकपा भित्रको विवाद एउटा नयाँ चरणमा प्रवेश गरेको छ। त्यसअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्नुभएको राजनीतिक प्रस्तावमाथिको प्रत्युत्तर स्वरूप उहाँले पेश गर्नुभएको त्यो प्रतिवेदनले एउटा नयाँ तरङ्ग पनि पैदा गरेको छ नेकपाभित्र। र अब अर्को चरण भन्नाले भोलि 16 गते फेरि पार्टीको सचिवालय कमिटीको बैठक बस्दैछ। यो पूर्वनिर्धारित कार्ययोजनाभन्दा थपिएको कार्ययोजना हो। नत्र यसअघि 13 गते सचिवालय कमिटीको बैठक, त्यसपछि 18 गते स्थायी कमिटीको बैठक र 25 गते केन्द्रीय कमिटीको बैठक बस्ने भन्ने सहमति भएको थियो। यद्यपि भोलि 16 गते फेरि सचिवालय कमिटीको बैठक बस्दैछ। अब यो बैठकहरूमा छलफल बहसको विषय के हुन्छ? दुईवटा राजनैतिक प्रस्ताव पेश भइसकेपछि यो विषयमा केन्द्रित रहेर पार्टीभित्र बहस हुन्छ कि हुँदैन? पार्टी अब विधि र पद्धतिभित्र प्रवेश गरेकै हो? यी लगायत समग्र विषयमा आज हामी बहस गर्दैछौँ। आज मसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, युवा नेता र लामो समय विद्यार्थी आन्दोलनदेखि विद्यार्थी नेतृत्व समेत गर्दै आइरहनुभएका एकजना प्रखर नेता हुनुहुन्छ हिमाल शर्मा। स्वागत छ यहाँलाई। धन्यवाद। भोलि फेरि सचिवालय कमिटीको बैठक बस्दैछ। दुई अध्यक्षको दुई राजनैतिक प्रतिवेदन अलग अलग छन्। त्यो प्रस्तुत भइसकेपछि अब यिनै विषयमा छलफल गरेर नेकपा अगाडि बढ्ने हो कि यो यहीँ सकियो, अब नयाँ कोर्स सुरु हुन्छ भन्ने छ? होइन, अध्यक्ष कमरेड प्रचण्डले पहिला पेश गर्नुभएको जुन राजनीतिक प्रतिवेदन छ त्यो प्रतिवेदन उप छलफल चलिरहेकै नै छ। हामीले यसरी बुझ्नुपर्दछ। अर्का अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले अध्यक्ष कमरेड प्रचण्डले पेश गरेको प्रतिवेदनकै सिलसिलामा उहाँहरूले अर्को जवाफी प्रतिवेदन पेश गर्नुभएको हो। यो एउटा विधिमा छ यो कुरा। त्यो भएको कारणले गर्दाखेरि यो छलफल छ। यो छलफल मुख्य छलफल कहाँ हो भन्दाखेरि जब अध्यक्ष कमरेड प्रचण्डले प्रतिवेदन पेश गर्नुभयो, केही प्रश्नहरू चाहिँ नि प्रधानमन्त्रीसँग पनि जोडिएका, अर्को अध्यक्षसँग जोडिएका विषयवस्तु भएको कारणले गर्दाखेरि उहाँले 10 दिन समय माग्नुभयो र पार्टीले 10 दिन समय दियो बैठकले, सचिवालयको बैठकले। त्यसपछि उहाँले 13 गते जो पेश गर्नुभएको छ यो मूलतः प्रचण्ड कमरेडले पेश गरेको प्रतिवेदनको जवाफ सहितको प्रतिवेदन भएको हुनाले यो छलफल त्यही वरिपरि नै अहिले केन्द्रित छ। जवाफ चित्त बुझ्दो छ? जवाफ, प्रश्नको सही जवाफ आयो? यो कुरा त के हो भने अब पार्टीभित्र यसमा बल्ल छलफल हुन्छ। अब किनभने 13 गते उहाँले पेश गर्नुभएको छ। अब भोलि 16 गते सचिवालयको चाहिँ बैठक बस्छ र सचिवालयका अन्य कमरेडहरूले भोलि आफ्ना विषयहरू चाहिँ राख्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यसको छलफल छ। दुईवटा अध्यक्षहरूको चाहिँ नि सवाल जवाफको कुराहरू जुन छ यसमा यस विषयलाई लिएर अब यहीँ अन्त्य हुने होइन, बल्ल सुरुवात भएको छ। अब कमिटीमा जान्छ, सचिवालयका सदस्यहरूले त्यसमा छलफल गर्नुहुन्छ, एउटा निष्कर्ष निकाल्नुहुन्छ, सचिवालयले एउटा निष्कर्ष निकाल्छ र त्यो निष्कर्षलाई चाहिँ नि स्थायी कमिटीको बैठक 18 गते बस्दैछ। अनि 18 गतेको बैठकमा त्यसमा छलफलहरू हुन्छ र त्यसपछि चाहिँ ती छलफलहरूको निष्कर्षलाई लिएर अथवा त्यहाँ हल गर्न पर्ने विषयवस्तुहरू त्यहाँ हल हुन्छ। त्यहाँ हल गर्न नसकिएका विषयवस्तुहरू केन्द्रीय कमिटीको बैठक यही मङ्सिर 25 गते बस्दैछ र त्यो कुराहरू हामीसम्म समक्ष आइपुग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले, प्रधानमन्त्री उहाँको एउटा जिम्मेवारी छ, यद्यपि यो पार्टीभित्रको कुरा भएर पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेश गर्नुभएको 38 पृष्ठे प्रतिवेदन त यहाँले पढ्नुभयो होला। निकै खरो रूपमा उहाँले अर्का अध्यक्षको टिप्पणी गर्नुभएको छ, आलोचना गर्नुभएको छ, आरोप लगाउनु भएको छ। आरोपको त एउटा सीमा, धेरै पर सीमाको एउटा त्यसको क्रस गरेको जस्तो देखिन्छ। तपाईँहरूले आन्तरिक रूपमा कस्तो मूल्याङ्कन? होइन, मलाई त यो कुरा धेरै नौलो कुरो लागेन। मलाई कस्तो लागेको थियो भने अध्यक्ष कमरेड केपी शर्मा ओलीले उहाँले जसरी चाहिँ नि अर्का अध्यक्ष कमरेड प्रचण्डको प्रतिवेदनमाथि क्वेसन उठाइराख्नु भएको थियो, यो एउटा आरोप हो, यो एउटा आरोप पत्र हो, एउटा चाहिँ प्रस्ताव होइन भनिराख्नु भएको थियो। मलाई के लागिरहेको थियो भने उहाँले त्यसलाई अरू शालीनताका साथ जब यो सैद्धान्तिक वैचारिक प्रश्नसँग जोडिएर आएका विषयवस्तुहरूलाई समस्याको समाधान गर्ने गरी नै र दुनियाँलाई चित्त बुझाउने खालको प्रस्तावहरू उहाँले पेश गर्नुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। तर त्यस्तो हुन सकेन। उहाँको त कस्तो भयो भने झन् त्यो आरोपकै उहाँले आरोपपत्र भन्नुहुन्छ, त्यसको महाआरोपपत्र
को रूपमा उहाँले चाहिँ पेश गर्नुभयो। त्यो कुरा चाहिँ नि कस्तो भयो भने त्यो आरोप पत्र पनि मैले सचिवालयका सदस्यहरूलाई बाँड्दै गर्दा अथवा उहाँले पढ्न सुरु नगर्दै त्यो मिडियामा तपाईँहरूकै लेभलहरूका मिडियाबाट त्यो चाहिँ के भयो भन्दा त्यो सार्वजनिक भयो। मैले पनि आफ्नै घरमा बसेर त्यो तुरुन्तै पढेँ। त्यो मेरो विचारमा सचिवालय सदस्यले त्यो खाम अझ खोलिसक्नु थिएन होला, पढ्न पाइहाल्यो भनेको सबैको हातमा पुगिसक्यो र आम पब्लिकको हातमा पनि त्यो चाहिँ पुगिसक्यो भन्ने कुरा हो। र यसले के देखाउँछ भन्दाखेरि यो समस्याको समाधान भन्दा पनि यो अरू चाहिँ नि समस्याको चाहिँ नि गाँठो पर्दै गइरहेको मैले अनुभूति गरिरहेको छु। र यो सुखको कुरा के हो भन्दाखेरि तपाईँको यो प्रतिवेदन जुन छ, अब प्रतिवेदनको रूपमा अब जब पेश भयो नि बैठकमा, औपचारिक रूपमा पेश भयो नि, अब यसमा छलफल हुन्छ। किन अघि पछि त बाहिर भन्ने कुरा नै थिए, अब त बैठकमा आएको छ। बैठकमा जब प्रवेश गरे विषयवस्तुहरू, ती विषयवस्तुहरू प्रवेश हुनु नै एउटा चाहिँ नि सुखद कुरा हो भन्ने विषयवस्तु प्रवेश विधि पार्टी पद्धतिमा अगाडि बढ्यो भन्दाखेरि त यतिखेर त समस्याको गाँठो झन् कसिएको होइन, त्यो फुकेको एक प्रकारले त्यो कुरा फुकेको छ। तर अध्यक्ष प्रधानमन्त्री कमरेडको लेभलबाट आउनुपर्ने विषयवस्तुहरू जुन मैले भन्दै थिएँ अगाडि, त्यो कस्तो हुनुपर्थ्यो भन्दाखेरि प्रचण्ड कमरेडले पेश गरेको प्रतिवेदनमा त पार्टी एकताभन्दा अगाडिका कुराहरू त छैन नि त्यहाँ त। उहाँले त्यो कुरा त केही उल्लेख गर्नुभएको छैन नि। उहाँले ओलीजीको प्रतिवेदनमा त विगत पार्टी एकता, प्रचण्ड कमरेडको प्रतिवेदनमा पार्टी एकतापछि देखिएका समस्याहरूको बारेमा छन् र समस्याको समाधान कसरी गर्ने, समस्याको केन्द्रबिन्दु कहाँ हो भन्ने हिसाबले उहाँले चाहिँ लिएर आउनुभएको छ। र केपी ओली कमरेडको प्रतिवेदनमा कस्तो देखियो भन्दाखेरि ती उहाँले जे क्वेसन सोध्नुभएको छ नि, त्यो आम कार्यकर्ता र नेपाली जनताका क्वेसन हो नि, जस्तो भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरूदेखि लिएर होइन, जब रोजगारीका कुराहरूदेखि शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर आदि इत्यादिका कुराहरू जे क्वेसनहरू आइरहेको छ, अहिले कोभिड-19 केही प्रक्रियामा देखिएका केही समस्याहरूका कुराहरूदेखि लिएर राष्ट्रियताको प्रश्नसँग जोडिएका विषयहरू लिएर जति पनि कुराहरू चाहिँ नि प्रश्नको रूपमा उहाँले चाहिँ राख्नुभएको छ, त्यो कुरा चाहिँ नि को उत्तर उहाँले चाहिँ त्यो उहाँको अब 38 पृष्ठमा 100वटा भन्दा बढी प्रश्नहरू छन् हैन, उहाँले त्यो उत्तर दिनुको साटो त्यो दिनुपर्ने हुन्छ नि। जब प्रश्न सोधिसकेपछि त्यसमा चाहिँ जानुपर्ने हुन्छ, त्यसलाई चाहिँ दिन त दिनुभयो तर असाध्यै गोलमोटल तरिकाबाट दिनुभयो उहाँले चाहिँ। त्यो कुरालाई एकदमै झिकझाक बनाएर दिनुभयो त्यसलाई चाहिँ नि हैन। उहाँले के गर्नुभयो प्रश्नहरू त एकदम सिधा छन्, त्यसलाई निष्कर्षको रूपमा मैले यहाँ भन्दाखेरि मैले प्रचण्डज्यू तपाईँले आफ्नो हैसियत नबिर्सिनुहोस्, तपाईँ कुन विगतबाट आउनुभएको त्यसको धरातलमा रहेर तपाईँ आफ्नो भूमिका निभाउनुहोस् भनेर उहाँले त्यो भन्नुभएको। सुन्नुहोस्, मैले अघिदेखि भनेको कुरा के हो भने उहाँले जे प्रश्न सोधिएका अहिलेको समसामयिक विषयमा अहिले उत्तर दिन पर्ने, जवाब दिन पर्ने ठाउँमा उहाँ जहाँ हुनुहुन्छ ती प्रश्नको उत्तर उहाँले दिन सक्नु भएन। र उहाँ कहाँ जानुभयो भन्दाखेरि विगतका कुराहरू जो एकता प्रक्रियाभन्दा पनि धेरै अगाडिका कुराहरूलाई लिएर उहाँले चाहिँ के गर्न खोज्नुहुन्छ, एउटा व्यक्तिगत आरोप प्रत्यारोपतर्फ उहाँ चाहिँ जानुभएको छ। त्यो कुरा हो, त्यो राजनीतिक कुरा भएन क्या त्यो कुरा। उहाँ पार्टी यस्तो कुरा नबुझेको हो त, प्रचण्ड कमलले उहाँले नबुझेर पार्टी एकता गरेको हो, त्यति बेलाको माओवादी केन्द्रलाई नबुझेर पार्टी एकता गरेको हो कि यो पार्टी एकता चाहिँ प्रधानमन्त्री आफू हुन बहुमत ल्याउनको निम्ति एकता गरेको हो, अनि खोलो तर्ने लौरो बिर्सन्छु भन्ने एकता गरेको हो। यो त होइन नि, यो त सैद्धान्तिक वैचारिक प्रश्नसँग जोडिएको छ। यो एकता त समृद्धि हासिल गर्दै हामी समाजवादमा जानको निम्ति, अब समाजवादी क्रान्ति गर्नेको निम्ति कम्युनिस्टहरूले मात्रै गर्न सक्छन्, त्यो फुटेर होइन जुटेर मात्रै गर्न सक्छन्। र हामी चाहिँ नि अब हामी चाहिँ नयाँ युगमा प्रवेश गरेका छौँ। अब हामी समाजवादको आधारहरू तयार गर्दै जानको निम्ति हामीले वैचारिक राजनीतिक प्रश्नमा पनि हामीले विकास गरेर लिएर जाने, संगठनात्मक पद्धतिमा पनि हामीले विकास गरेर लिएर जाने र हामी चाहिँ समाजवादका आधार तयार। तर उहाँले ओलीजीले लगाउनु भएको एउटा आरोप भनौँ अथवा प्रश्न जो गर्नुभएको छ त्यो एउटा व्यवहारिक र त्यो आवश्यक चाहिँ के देखियो भने, उहाँले गरेको प्रश्न जायज के देखियो भने कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्ने सहमति भइसकेपछि, थाई कमिटीको बैठकपछि त्यो निर्णय भइसकेपछि 2 हप्ताभित्र पार्टीभित्रको सम्पूर्ण पार्टी एकताको बाँकी काम पुरा गर्ने भनेर जुन जिम्मेवारी लिनुभएको थियो त्यसको त ओरको सिङ्का पर सार्न सक्नु भएन नि प्रचण्ड कामरेड। प्रश्न यही त हो, गएको भदौ 26 गते गरेको स्थायी कमिटीको बैठकले गरेका निर्णयहरू र त्यसमा सर्कुलरमा जारी भएका विषयवस्तुहरू, त्यो अन्तर्पार्टी निर्देशन भन्छौँ हामीले, त्यो सर्कुलरमा 2टा अध्यक्षको सिग्नेचर भएर आएको थियो। सिग्नेचर भएर तल हामीले पढाउँदै थियौँ, हामीले अध्ययन गराउँदै थियौँ कार्यकर्ताहरूलाई, हामीले पढ्दै थियौँ अथवा बुझाउँदै थियौँ, त्यसको व्याख्या गर्दै थियौँ, विश्लेषण गर्दै थियौँ। त्यति नै बेला चाहिँ नि प्रधानमन्त्री तथा अध्यक्ष कमरेड केपी ओलीले त्यो कुराहरूलाई उहाँले मान्दिनँ भन्नुभएछ। मान्दिनँ भनिसकेपछि आफूले सर्कुलर जारी गएका विषयवस्तुहरूलाई म यो चाहिँ नि अन्तर्पार्टी निर्देशन मैले मान्दिनँ भनेर उहाँले सुरु गरिसकेपछि
हामीले अब 10 दिनमा सक्ने भनेका 15 दिनमा सक्ने भनेका 1 महिनामा सक्ने भनेका कामहरू जति पनि थिए नि तपाईँ चाहिँ केन्द्रीय निकायहरू चाहिँ नि पूर्णता दिने त्यो केन्द्रीय निकायलाई पूर्णता दिनको निम्ति तलबाट आएका सिफारिसको आधारमा अनि सचिवालयमा बैठक बसेर त्यसलाई निष्कर्षमा दिनुपर्ने हो कि होइन अध्यक्ष कमिटीले त कतिचोटि बैठक भन्नुभयो उहाँ गएर बैठक भन्नु पऱ्यो नि अध्यक्ष प्रचण्डले एक्लै त्यसलाई चाहिँ नि आएका सिफारिसहरूलाई हल गर्न त सक्नुहुन्न त्यो त हाम्रो विधानले त दिन्न त्यो प्रक्रियाले त दिन्न अनि त्यसलाई चाहिँ नि निष्कर्षमा पुर्याउनु अथवा त्यसलाई निर्णयार्थ प्रस्तुत गर्नको निम्ति त सचिवालयको बैठक चाहियो त्यो सचिवालयको बैठक बसाउन यी निकायहरूलाई चाहिँ हामीले के गरौँ पूर्णता दिउँ भनेर आउँदाखेरि त्यो कुरा नभइसकेपछि बैठकको आवश्यकता छैन भनिसकेपछि अनि समस्याहरू यहाँ चाहिँ आएको हो र अर्को अध्यक्षलाई चाहिँ तपाईँको काम के भयो त पार्टीको काम के भयो भनेर भनिरहने एकातिर अर्कोतिर चाहिँ के भयो भने बैठक किन बस्नु पर्यो भने बैठक नबसिकन अब बाँकी भएका एकताका प्रक्रियाका कामहरू जति पनि छन् ती कुराहरू चाहिँ पूर्णता हाल्दैन हामीले ज्येष्ठ नागरिक हामीले चाहिँ के अरे ज्येष्ठ कम्युनिस्ट मञ्च हामीले बनाउनु बाँकी छ हामीले केन्द्रीय सल्लाहकार बनाउनु बाँकी हामीले विभागहरूलाई पूर्णता दिन बाँकी छ हामीले सङ्गठित सदस्यतालाई चाहिँ हामीले पूर्णता दिन बाँकी छ त्यसलाई अद्यावधि गर्नुपर्नेछ र आदि इत्यादि जति पनि विषयवस्तुहरू हुन्छन् ती विषयलाई चाहिँ नि सचिवालयमा ल्याएर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ त्यो बैठक नै बसेर नमानिसकेपछि त अनि त्यो अप्ठ्यारोमा परेन र अब त्यो 38 पृष्ठे राजनैतिक प्रत्युत्तरात्मक प्रस्ताव भनौँ न त्यसलाई होइन त्यो प्रस्तावमा 100वटा भन्दा बढी त्यस्ता प्रश्नहरू छन् ती प्रश्नहरू सिधै पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग केन्द्रित प्रश्नहरू छन् होइन व्यक्तिसँग सम्बन्धित प्रश्नहरू छन् अब प्रचण्ड समूह के भन्नुहुन्छ भने माधव कुमार नेपाल झलनाथ खनाल हाम्रो एउटा समूह भन्नुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दाखेरि पनि प्रचण्डको गुटबन्दी भनेर मलाई एक्लै पारे पार्टीभित्र भनेर उहाँले बारम्बार भन्दै आइरहनु भएको छ तर प्रश्न चाहिँ प्रचण्डसँग मात्रै लक्षित भएको जस्तो देखिन्छ प्रतिवेदन मैले प्रतिवेदन त पढिसकेपछि मैले के देखेँ भने अहिलेका समस्याको समाधान गर्ने गरी प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले विषयवस्तुहरू अगाडि सार्नु भएन उहाँले प्रचण्डलाई जुन कुरा प्रश्नहरू गर्नुभएको छ अथवा चाहिँ विगत अथवा धेरै विगतका कुराहरू चाहिँ उहाँले राख्नुभएको छ त्यो कुरा गर्नको राजनीतिक कुरा यो चाहिँ नि भएन यो राजनीतिक कुरा भएन क्या यो त कुण्ठाका कुराहरू भएर यो एउटा बजारी हल्लाका विषयवस्तुहरूलाई चाहिँ केन्द्रीकरण गरेर ल्याएको कुराहरू मात्रै भए त्यो भएको भएको कारणले तपाईँहरूलाई सुन्न गाह्रो भयो होइन हामीलाई केही छैन त्यो कुरा भनिरहेको कुरा त्यो कुरा सुन्नको निम्ति केही गाह्रो छैन उहाँहरूले चाहिँ नि सम्पत्ति शुद्धिकरण छ छानबिन गरे हुन्छ नि त उहाँलाई कसले रोकेको छ होइन उहाँलाई चाहिँ नि अख्तियारमा लैजानु छ गरे हुन्छ नि त उहाँ त सरकारमा प्रधानमन्त्री हुनुहुन्छ उहाँले रोक्न मिल्छ यदि त्यो अपराध राज्यको अपराध चाहिँ कसैले गरेको छ भने उहाँले कसैले रोक्न मिल्छ त्यो त मिल्दैन नि त्यति कुरा त्यो गरेर देखाउनु पऱ्यो नि त्यो कुरा त्यो तागत छ हामी प्रश्न पनि गर्न सक्छौँ नि त आज उहाँले जसरी चाहिँ विषयवस्तुहरू राख्नुभयो यो चाहिँ नि प्रतिवेदनमा अध्यक्ष कमरेड प्रचण्डसँग र मेरो कुरा मात्रै हो यो उहाँहरू टक्राव भए पनि दुईटा अध्यक्ष टक्राव गर्ने हो हामी मिले पनि दुईटा अध्यक्ष नै मिल्ने हो अरूको कुनै काम छैन भन्ने हिसाबले उहाँले ल्याउनु भएको छ त्यो होइन विषयवस्तुहरू तर मिल्दाखेरि त दुई अध्यक्ष जुन जसरी एकताको प्रक्रिया त्यतिखेरको संरचना हेर्ने हो भने त्यसको नीतिहरू हेर्ने हो भने बैठक छलफल हेर्ने हो भने त दुई अध्यक्षको टाउको मिलेपछि सबै त्यसरी भएन नि त उहाँहरू मिल्नुमा कहिले केही मिल्नुहुन्छ के थाहा हुन्छ कहिले उहाँले आलु पालो भन्नुहुन्छ कहिले के भन्नुहुन्छ दुईटा अध्यक्ष मात्रै मिलेर हुँदो रहेछ त अहिले भयो त दुईटा अध्यक्षले मिलेर भएका कुराहरू भए त भएन नभए अब कमिटी प्रणाली अनुसार जानुपर्ने हुन्छ उहाँलाई विश्वास गरेर जुन अथोरिटी दिएका थियौँ नि हामी केन्द्रीय कमिटीका केन्द्रीय कमिटीबाट पनि अथवा आम कार्यकर्ताहरूले जुन मनोविज्ञान केन्द्रीकरण भएको थियो नि त्यो अनुसार उहाँले काम गर्नुभयो त गर्नु भएन नि त किन एउटा अध्यक्षलाई निषेध गर्ने अर्को अध्यक्षले सुरु गर्नुभयो भन्ने चाहिँ प्रश्न त आयो त यहाँ त त्यो भइसकेपछि अब यहाँ चाहिँ कुरा के भयो भने दुवैजनाको प्रतिवेदन हेर्दाखेरि पनि त खै त्यो संस्थागत लडाइँ त होइन अब व्यक्ति बीचको टकराव नै देखियो नि प्रचण्ड ओलीको टकराव देखियो हैन र व्यक्तिको कुरा कस्तो छ भने यो प्रतिवेदनले त्यही बोल्छ नि त एमा व्यक्तिको लडाइँ यस्तो बनाउने र मिले पनि व्यक्ति मिल्ने र के अरे लडाइँ पनि व्यक्ति जस्तो बनाउने जुन खोजिएको छ त्यो कुरा होइन त्यो कुरा गलत प्रतिवेदन व्यक्तिवादी छ भन्ने कुरामा तपाईँ सहमत व्यक्तिवादी छ अहिले जो प्रधानमन्त्री कमरेडले अध्यक्ष कमरेडले पेश गरेको जुन प्रतिवेदन छ असाध्यै उहाँलाई कस्तो लागेको छ होला भने प्रचण्डलाई मात्रै मैले चाहिँ प्रहार गरेँ भने अरूको मनोविज्ञानसँग केन्द्रित हुन होला भन्ने उहाँले जुन ठान्नु भयो प्रचण्डजीले पेश गर्नुभएको 19 पृष्ठमा त्यो कुरामा के छैन भने त्यो प्रश्न त ओलीसँग मात्रै सम्बन्धित छ नि होइन त्यो त प्रधानमन्त्रीले गर्नुपर्ने सरकारले गर्नुपर्ने काम कारबाहीको बारेमा त अर्को अध्यक्षले गर्नुपर्ने काम कारबाहीको बारेमा त प्रश्न त उहाँले गर्ने त्यही त होला अन्त गर्ने कुरा त होइन त्यसको पनि उहाँले चिठी लेख्नुभएको थियो नि पहिला त ओली कमरेडले त अध्यक्ष प्रचण्ड कमरेडलाई त चिठी लेख्नुभएको थियो नि त पहिला
त्यो चिठीको प्रत्युत्तर सहित आएको दस्तावेज हो नि त्यो त फेरि पहिले 81 आएको विषयवस्तु त त्यहाँ त होइन भन्दाखेरि यो उहाँहरू दुईटा मात्रै मिलेर हामी मिल्छौँ हामी फुट्छौँ भन्ने चाहिँ जुन कुरा उहाँले त्यो प्रतिवेदनमा अस्तिको प्रतिवेदनमा चाहिँ मनोविज्ञान केन्द्रित गर्न खोज्नु भएको छ त्यो गलत हुनेछ। किन गलत हुनेछ भने अब भोलि चाहिँ नि सचिवालयको बैठक हुन्छ, सचिवालयको बैठकमा सदस्यहरूले आफ्ना धारणाहरू राख्छन्, ती धारणाहरू राखिसकेपछि बल्ल विषयवस्तुहरू केन्द्रीकरण हुन्छ। अब दुईटा अध्यक्षको दुईटा मिलेर नि हुँदैन, अब दुईटा अध्यक्ष मिले भनेर पनि पुग्दैन, त्यो कुरा केन्द्रीय कमिटीको सम्म आइपुग्नु पर्दछ, मिलेर मात्रै हुँदैन। उहाँहरू मिल्दा हामी मिल्दिन पर्ने, उहाँहरू फुट्दा हामी फुट्दिनु पर्ने होइन, उहाँहरू झगडा गर्दा हामी झगडा गरिदिनु पर्ने त्यो होइन नि त। अब कमिटी प्रणाली अनुसार हुन्छ, उहाँहरू मिलेको कुरा पनि सहमति दुईटा अध्यक्षले गर्ने कुरा यो हो, सहमति गर्न सक्नुहुन्छ, तर त्यो सहमतिलाई तल ल्याएर निर्णय गर्नुपर्छ र छलफलको आधारमा सहमति गर्नु। पहिला सहमति गरेर अनि बैठक बस्ने भन्ने चाहिँ कुरा जुन थियो नि ट्रेन, त्यो कुराबाट अब हामी समस्याको समाधानतर्फ हामी जान सकेनौँ। अब के हुनु पऱ्यो भन्दाखेरि विषयवस्तु समस्या आइसकेपछि बैठकमा चाहिँ छलफल हुनु पऱ्यो, छलफलको आधारमा सहमति गर्नु पऱ्यो कि त्यो स्पिडमा त्यो जगमा गर्नु पऱ्यो कि दुईटा अध्यक्षले सहमति, पहिला दुईटा अध्यक्ष सहमति गरेर मिलेर आएर हामी सहमति गऱ्यौँ भने अब भएन त्यो कुरा, किनभने त्यो त अभ्यास गरियो नि त विगतमा, त्यो त भएन। अब के हुन्छ, आएका विषयवस्तुहरू चाहिँ नि बैठकमा छलफल हुन्छन्, बैठकको छलफलको आधारमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा निष्कर्ष हुन्छ, एउटा सहमति त्यहाँ पनि हुनसक्छ, अनि त्यो सहमतिलाई चाहिँ नि हामीले अनुमोदन गरेर लिएर जाने कुराहरू हुन्छ। अब ओलीज्यूको हिजोको यसैमा थपेँ अनि ओली कमरेडको चाहिँ नि जुन प्रस्ताव छ उहाँले त प्रचण्ड कमरेडसँग मिले पनि म र उहाँ मिल्ने हो, टुटे पनि उहाँ र म टुट्ने हो भन्ने खालकोबाट जुन आउनुभएको छ। हाम्रो त कानुनी पार्टी हो नि, कानुनी पार्टी हो, कसैले आइज जा भनेर कोही जाने आउनेवाला यहाँ कोही पनि होइन। यो त नेकपा हो, यो न त माओवादी हो न त एमाले हो, यो त नेकपा हो। यो कानुनी कुरा छ, यसमा निर्वाचन आयोगमा दर्ता भयो होला, हाम्रो कानुनी प्रश्नहरू होलान्। यहाँ हामी कहिले भावनात्मक रूपमा मिल्न चाहेर भर्खरै मिल्ने, भर्खरै नो भन्दाखेरि यो हट्ने चिज त यो त होइन, बच्चा खेलाइ त यो त होइन, यो त कानुन बमोजिम हुन्छ यो कुरा। त्यो भएको कारणले गर्दाखेरि जसरी उहाँहरूले चाहिँ नि यो अब हाम्रो एकता मतलब जेठ 2 गतेको होइन 75 जेठ 2 गतेको मा हामी पनि पुग्न सकिन्छ भनेको अर्थ के हो? त्यो सम्भवै छैन। उहाँले जे कुराहरू उठाउन खोज्नुभयो त्यो त सम्भवै छैन। अब यो कुरा डर देखाउनु भयो होला नि। अब के हो भन्नुहुन्छ भने यो दुईटा अध्यक्ष बिचको लडाइँ होइन, यो प्रवृत्तिको लडाइँ हो। कमी कमजोरीहरू दुईटै अध्यक्षसँग हुन सक्छन्, के अरे दुधले नुहाएको कोही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यसमा अब चाहिँ नि सचिवालयमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा यसमा व्यापक छलफल हुन्छ। दुईटा प्रस्ताव छलफल हुन्छ, छलफल आएर बहसको विषय एउटा रह्यो। तर त्यो प्रतिवेदनको निष्कर्ष के हो भने उहाँको मनोभावलाई त्यहाँ प्रतिवेदनमा बुझ्ने हो भने चाहिँ उहाँ एकदम निडर हुनुहुन्छ। उहाँलाई म एकदम सुरक्षित छु, मै हो, म बाहेक कोही पनि छैन भन्ने त्यो निडरपन त त्यहाँ देखिन्छ नि प्रतिवेदनमा। त्यो कुरो डराउँछ भने को डराउँछ? पार्टी कम्युनिस्ट पार्टीमा हामी मर्न लागेका मान्छेहरू भागेर के अरे सन्दर्भले संयोगले बाँचेर यति बेला पूर्व माओवादीहरू झस्किएका छन् भन्ने यसमा किन झस्किन्छ? झस्किनु पर्ने त कुरा केही पनि छैन नि त। झस्किनु पर्ने कारण के छ ल भन्नुहोस्? उहाँले त पहिला बैठक विगत हेर्नुहोस्, त्यसपछि आएर प्रचण्ड कमरेडको प्रतिवेदनलाई फिर्ता नलिकन यहाँ कुनै पनि बैठक हुँदैन भन्नुभएको उहाँले होइन र? हो कि होइन भन्नुहोस् त? कुनै पनि बैठक हुँदैन यहाँ त। बैठक बसौँ भनेर चाहिँ नि 5 जना सचिवालय सदस्यहरूले चाहिँ ज्ञापन पत्र, हामी विद्यार्थीमा चाहिँ ज्ञापन पत्र दिएर मन्त्रीहरू कहाँ जान्थ्यौँ कि हामी होइन, विद्यार्थी लिएर जान्थ्यौँ हामीले, यो माग पुरा गरिदिनु भयो। त्यस्तै ज्ञापन पत्र बोकेर उहाँहरू जानु होइन। ज्ञापन यो अवस्था कसरी आयो त? कम्युनिस्ट पार्टीभित्र एकजना सदस्यले बैठकको माग गरेर गर्नुपर्दछ। त्यहाँ चाहिँ उमै हाम्रो विधानमै लेखेको छ 25% सदस्यहरूले जुनसुकै कमिटीका सदस्यहरूले चाहिँ नि बैठकको माग गर्यो भने चाहिँ माग गर्नुपर्छ, बैठक बस्नुपर्छ भन्ने छ। अब भन्दाखेरि सुन्नुहोस्, उहाँहरू के गर्नुभयो भने बैठक माग गर्नु जानु, किनभने पार्टी एकताका कामहरू पुरा गर्नुपर्छ, बैठक बसौँ, समीक्षा गरौँ भन्दाखेरि त्यो कुरा पनि भएन। गलत भएन, त्यहीँनिर चाहिँ गलत भएन। मै सर्वसेवा हुँ भन्ने लागिरहेको थियो भने त्यसले त प्रमाणित गरिदियो नि। सबै डेलिगेसन, सबै नेताहरू डेलिगेसन लिएर मेरैमा आउने रहेछ। डेलिगेसन गरेर नम्बर 1 मान्छेलाई के थियो भने होइन, अरूले पार्टी विभाजन गर्न खोजे, अरूले त्यो बैठकै नभनी, प्रचण्ड कमरेड बैठक पनि नभनी, निर्णय पनि नगर्ने भन्ने चाहिँ कुराहरू जुन गुनासो थियो नि त, त्यो कुराको त हल भयो नि, त्यो कुरा त एक्सपोज भयो नि त। र अहिले उहाँ चाहिँ नि जब प्रतिवेदन प्रचण्ड कमरेडले पेस गरिसकेपछि यो खारेज नभइकन यो बैठक म यसको जवाफ पनि दिन्न, म बैठक पनि आउन, बैठक बस्न पनि दिँदिनँ भने हो कि होइन भने बैठक बस्न पऱ्यो कि परेन? पऱ्यो नि त, पार्टी हो नि यो त नि, बैठक त बस्न पऱ्यो नि त। अनि आएर उहाँले चाहिँ के प्रस्ताव पनि ल्याउनु पऱ्यो नि त, त्यसको जवाबसहितको जे ल्याए पनि जवाबसहितको प्रस्ताव पनि त्यो त
त जवाफ दिनुभएको हो नि। त्यो कुरा चाहिँ नि औपचारिक रूपमा प्रचण्ड कमलले पेश गरेको प्रतिवेदनको जवाब हो नि त जवाब आफ्नो ठाउँमा छ के छ भन्ने कुरा त छलफलमा होला, त्यो त प्रक्रियामा आएको छ नि। त्यो भएको कारणले गर्दाखेरि मै नै सर्वे सर्वा हुँ भन्ने चाहिँ कुराको त खण्डीकरण भएन र भएन एमा त। अब त कमिटी प्रणाली अनुसार जान्छ, त्यसमा कोही पनि आत्तिनु, उहाँ पनि आत्तिनु पर्दैन, कोही डराउँदैन। डराउने भने किन डराउने? कम्युनिस्ट पार्टीमा हामी चाहिँ नि कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू होइन, कोही डराउँछ भने कोही होइन, कसैसँग डराउने कुरै आउँदैन। त्यो भएको कारणले गर्दाखेरि उहाँले पेस गरेको अब जुन उत्तर प्रत्युत्तर जुन छ, जुन प्रस्ताव छ, दुईटै प्रस्तावको बारेमा अब छलफल हुन्छ र त्यो दुईटै प्रस्तावको बारेमा अब छलफल भएर एउटा कमिटीले एउटा निष्कर्ष निकाल्छ। अब हाम्रो होइन, छलफल हुन्छ एउटा पक्ष रह्यो होइन। मैले तपाईँलाई अब एउटा प्रश्न के गर्दैछु भने छलफल हुन्छ आफ्नो पक्षमा छ, प्रधानमन्त्री ओलीको प्रतिवेदनको अब के गर्ने भन्ने प्रश्नको जवाब त्यहाँभित्र खोज्यो भने चाहिँ कि अध्यक्ष कमरेड प्रचण्ड तपाईँले म माथि लगाएको आरोप पुष्टि गर्नुहोस्, म कारबाही भोग्छु, यति जिम्मेवार पदमा रहेर मैले आत्मालोचना गरेर मैले छुट पाउँदिनँ, म कारबाही भोग्छु, प्रमाणित गर्नुहोस्। यदि तपाईँ प्रमाणित गर्न सक्नुहुन्न तपाईँले कारबाही भोग्नुहोस्। ठिक छ, कारबाही त भोग्नै पर्छ। पहिला सुन्नुहोस्, उहाँको अब के गर्ने भन्ने प्रश्नको जवाब चाहिँ त्यो छ। सुन्नुहोस् है, यसमा कस्तो छ भने जब कमरेड अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव राख्नुभयो नि, केही प्रश्नहरू राख्नुभयो नि, उत्तर माग्नको निम्ति राख्नुभएको हो। कसैले पनि उत्तर नदेला उत्तर दिँदैन होला भनेर त होइन नि त। प्रश्न किन सोधिन्छ? उत्तर माग्न न सोधिन्छ, जवाफको लागि गरिन्छ। जवाफको लागि जवाफ लिनको निम्ति नै गरिन्छ। अनि जवाफ दियो भने डराउनु पर्ने कुरा छ र? त्यो होइन नि त। त्यो जवाब सही भयो कि गलत भयो भन्ने चाहिँ कुरा र अरू दुईटै प्रस्तावका बिचमा अब त कमिटीमा छलफल हुन्छ नि त। त्यहाँ त जवाफको कुरा रहेन, उहाँले सोध्नुभयो प्रमाणित गर्नु। सुन्नुहोस्, मैले भन्दैछु त हो, प्रमाणित कसले गर्ने हो? प्रमाणित कसले गर्ने? कमिटीले गर्ने होला नि त, अदालतले गर्ने त होइन होला, अहिले त कमिटीले गर्ने होला होइन। त्यो प्रमाणित गर्ने कुराहरू त्यहाँ आएका विषयवस्तुहरूमा होइन, त्यसमा कति के नरमकरण होला, बिस्काउनुहोस् होला, त्यो आफ्नो ठाउँमा छ भने ती कुराहरूको निष्कर्ष त कसले दिने? कमिटीले दिने होला नि त, त्यो त सचिवालयले दिने होला नि त। मैले के भन्न चाहन्छु भने सचिवालयको बैठकमा तपाईँहरू के गर्नुहोस् भन्दाखेरि तपाईँले यी दुईवटा बारेमा एउटा निष्कर्ष, तपाईँहरूको के हो सचिवालयको निष्कर्ष, त्यो लिएर तपाईँहरू चाहिँ स्थायी कमिटीमा आउनुहोस्। स्थायी कमिटीमा तपाईँहरूले चाहिँ निष्कर्ष गर्नुहोस्, त्यो निर्णय गर्नुहोस्, त्यो निर्णयलाई चाहिँ केन्द्रीय कमिटीमा लिएर आउनुहोस्। त्यो इभन उहाँले गरेको निष्कर्ष गलत छ भने केन्द्रीय कमिटीले अर्को निर्णय पनि दिन सक्छ नि त। भन्दाखेरि अब अहिले चाहिँ के छ भन्दा उहाँले पेस गरेको जुन के अरे जवाबसहितको प्रतिवेदन जुन आएको छ, यसमा चाहिँ नि हामीले कहीँ पनि यसमा चाहिँ दुविधा मान्नुपर्ने छैन। यो पद्धति सङ्गत अहिले आयो भन्ने कुरा यसमा खुसी मान्नुपर्दछ। पद्धतिको विषयमा खुसी मान्न अब तपाईँले गरेको प्रश्न के हो भने यसको चाहिँ नि आरोप पुष्टि कसले गर्ने त भन्दाखेरि आरोप पुष्टि केन्द्रीय कमिटीसम्म आउँदाखेरि केन्द्रीय कमिटीले गर्न सक्छ। अनि कसले गर्थ्यो भन्दा अर्को निकाय के छ त? होइन, आरोप पुष्टि भएन भने त फेरि प्रचण्ड दण्डित हुनुपर्ने होला। होइन, दण्डित प्रचण्ड पनि हुनु पर्यो नि। आरोप पुष्टि भएन भने त हुनु पर्यो नि त, प्रचण्ड पनि तयार हुनु पर्यो नि त। तयार भएर नै क्वेसन सोधिन्छ। कसैले हामी विद्यार्थी मुभमेन्टबाट आएको होइन, कुनै प्राध्यापकले चाहिँ तपाईँको चाहिँ नि प्रोफेसरले चाहिँ नि उल्टो प्रश्न काट्यो भने त्यसमा के छ होइन, ऐनमा युनिभर्सिटीको ऐनमा के छ? कहीँ पनि त्यो चाहिँ नि कोर्समा नभएका विषयवस्तुहरूको क्वेसन सोध्यो, गलत उत्तर आउने गरी सोध्यो अथवा त्यस्ता खालका सन्दर्भभन्दा बाहिरका आयो भने त उही नै कारबाहीको भागीदारी भन्छ नि। यही हो। यहाँ चाहिँ के हो भने अध्यक्ष कमरेड प्रचण्डले उठाएका जुन प्रश्नहरू छन्, यी कुरा चाहिँ नि एकदम गलत साबित भयो भने त उहाँले पनि त्यसको चाहिँ जवाफदेही त हुनु पर्यो नि त। त्यो कुरामा डराउनु पर्ने कुरा के छ? त हो त यो कसले यसलाई चाहिँ नि पुष्टि गर्ने हो भन्दाखेरि त कमिटीले गर्ने हो। हाम्रो त कमिटी प्रणाली हो। तर ओलीज्यूले भन्नुभएको विषय चाहिँ के भने यो अराजनैतिक प्रस्ताव भयो, यो त राजनैतिक प्रस्ताव नै होइन, यो अराजनैतिक कुरा गर्नुभयो, यो विषयमा छलफल बहस गर्नु नै लज्जाको विषय हो भन्ने उहाँको अर्को। अहिले त के हो भने दुई कोणबाट चाहिँ नि विषयवस्तुहरू जुन आए आम कार्यकर्ता जनताले थाहा पनि पाए, यो राम्रो कुरा हो। अब यो कुरो प्रचण्डसँग लागेका विषयवस्तुहरू प्रचण्डले पनि त्यसमा जवाफ दिनु पर्ला होइन, दिनु होला। अर्को अध्यक्ष कमरेड केपी ओलीसँग तेर्सिएका प्रश्न पनि उहाँले जवाफ दिइसक्नु भएको छ, प्रति प्रश्न पनि गर्नुभएको छ। यो विषयमा कमिटीमा निष्कर्ष दिने कोले चाहिँ नि कसको के अरे 100% भन्दा पनि कसका कति कमी कमजोरी, कसका कति सबल पक्ष, कसका कति कमी कमजोरी छन् आदिको बारेमा के हुन्छ भन्दाखेरि त्यो कमिटीमा छलफल हुन्छ। अनि कसले पुष्टि गर्ने भन्दाखेरि पुष्टि गर्ने कसले भन्दाखेरि कमिटीले नै हो। कमिटीको बैठक बसिरहेको, त्यो पुष्टिको निम्ति कमिटीको निर्णय हामी सबैले कुरौँ। भोलि सचिवालय कमिटीको बैठक बस्दैछ, भोलि के हुने सम्भावना छ? भोलि चाहिँ अन्य सचिवालयका सदस्यहरूले आफ्नो धारणाहरू राख्नुहुन्छ। दुईटा राजनीतिक प्रस्ताव दुईटा राजनीतिक प्रस्तावको बारेमा
अब अन्य सचिवालयका कमरेडरले विषयवस्तुहरू त्यहाँ आफ्ना धारणाहरू राख्नुहुन्छ र टेन्टेटिभ एउटा चाहिँ नि निर्णय चाहिँ नि अथवा एउटा समझदारी चाहिँ नि सचिवालयमा हुन्छ र मेरो विचारमा त सचिवालयमा मात्रै ती विषयवस्तुहरू टुङ्गिँदैन। यी कुराहरूलाई लिएर स्थायी कमिटीको बैठकमा 18 गतेको बैठकमा ती विषयवस्तुहरू जान्छन् र 18 गतेमा जति पनि टुङ्गाउनु पर्ने विषयवस्तुहरू हुन् सकिने स्थायी कमिटीले टुङ्गाउन सक्ने विषयवस्तुलाई स्थायी कमिटीले टुङ्गाएर केन्द्रीय कमिटीमा पेश गर्छ। टुङ्गाउन नसकेका विषयवस्तुहरू हामी यी कुरा विषयवस्तु टुङ्गाउन सकेनौँ त्यसको निम्ति केन्द्रीय समितिहरू लान्छ। टुङ्गाएका विषयवस्तुहरूलाई अनुमोदनको लागि केन्द्रीय समिति। तर केन्द्रीय कमिटी बैठक त विगत हेर्यो नि लामो समयदेखि कसरी हुन्छ यसलाई छल्ने, कसरी हुन्छ यसलाई बैठक बस्नै नदिने त्यो रणनीति त अपनाउँदै आएको देखिन्छ। 25 गते केन्द्रीय कमिटी बैठक बस्नु पर्यो नि। 25 गते के जति बेला समस्या पैदा हुन्छ पार्टीभित्र बैठकहरू झन् छिटो छिटो बस्नुपर्ने हुन्छ नि त। समस्याको समाधान त बैठकबाट लिने हो नि त्यहाँ, बाहिरबाट त होइन। तर तपाईँको पार्टीभित्र समस्या देखाएको त लामो भयो नि त। लामो भयो। हामीले केन्द्रीय कमिटीका सदस्यहरू चाहिँ बैठकको माग गरेनौँ। हामीले देखिको समय हामीले केन्द्रीय कार्यालयमा धर्नै बस्नु पर्यो। तर अर्थ रहेन त्यसको, बेअर्थ भयो। होइन अहिले कोभिडको कारणले गर्दाखेरि अलिक ढिला भएको हो। होइन भने चाहिँ हाम्रो यो 25 गतेको बैठक मक्सिर 25 को केन्द्रीय कमिटीको बैठक सर्दैन। अब दुईवटा नेताहरूले, दुई अध्यक्षहरूले चाहिँ ठिक छ तपाईँले जे आरोप लगाउनु भयो त्यसमा आत्मआलोचना गर्नुहोस्, म मेरो तर्फबाट आत्मआलोचना गर्छु, यसलाई यहाँ टुङ्ग्याउँ भन्यो भने समस्याको समाधान आउँछ। कम्युनिस्ट पार्टीभित्र आलोचना र आत्मआलोचना सहनुपर्छ। आलोचना पनि सहनुपर्छ, आत्मआलोचना गर्न पनि तयार हुनुपर्छ भन्नुभयो। कोही रिसाउँछ भनेर पनि हुँदैन। त्यो भएको कारणले त्यसबाट चाहिँ माझामाझ हुन्छ नि विषयवस्तुहरू। अनि गुम्सार राख्नुभन्दा त आलोचना आत्मआलोचनाको विधि यही त होइन। दुवैतिरको प्रश्नहरू कडा प्रश्न भएको कारणले गर्दाखेरि अब यसलाई धेरै भने दुर्घटना हुन सक्छ। आत्मआलोचना गरौँ, बहस त गर्नै पर्छ। आलोचना आत्मआलोचनाको विषयवस्तु कोले आत्मआलोचना गर्नुपर्छ त्यहाँ गर्नुपर्ने हुन्छ। प्रचण्ड कमरेडले आत्मआलोचना गर्ने ठाउँ छ त्यहाँ गर्नुपर्छ। केपी ओली कमरेडले आत्मआलोचना गर्नुपर्ने ठाउँ छ त्यहाँ गर्नुपर्छ र अन्य कमरेडहरूले आत्मआलोचना गर्ने ठाउँ छ त्यहाँ आत्मआलोचना गर्नुपर्ने हुन्छ। त्यति भयो नि फेरि समस्याको समाधान भयो। आत्मआलोचनाको अहिले यही त हो। उहाँको झन् दम्भ अहङ्कार झन् बढी प्रस्तुत भयो नि त अहिले। प्रश्नहरूको जवाब खोज्दाखेरि पुष्टि हुने कुरा एउटातिर रह्यो, अर्कोतिर चाहिँ आत्मआलोचना गरेर टुङ्ग्याउने विषय रह्यो। आत्मआलोचना गरेर टुङ्गियो भने त यी प्रश्नहरूको जवाब जनताले नपाउने भयो नि। होइन, आत्मआलोचना गरेर टुङ्गिने भनेको कुरा त्यो आत्मआलोचना गरिसकेपछि समस्या कहाँ रहेछ भन्ने चाहिँ कुराको पहिचान हुन्छ। अनि हामी त्यसलाई जब समस्या पहिचान हुन्छ हामी समाधानका बाटाहरू पनि खोज्दै जान्छौँ। आत्मआलोचना गर्नु भनेकै नै रूपान्तरण हुनु कुरा हो नि त। अब त्यो कुरा नदोहोऱ्याउने भन्ने कुरा हो नि त। हामी नयाँ ढङ्गले अगाडि जाने भन्ने त्यो आत्मसात गर्ने ग्रहण हो कि त्यो आत्मआलोचना भनेको। तपाईँको चाहिँ मुखले एकछिन भन्न मात्रै भएन नि त, चोचोमोचो मिलाएर मात्रै त भएन नि त। त्यो भएको कारणले कमिटीमा आत्मआलोचना गर्नु पऱ्यो, कमिटीमा आलोचना गर्नु पऱ्यो। अहिले कुराहरू चाहिँ कमिटीमा आलोचनाका धेरै बढी चाहिँ कुराहरू चाहिँ पेश भएछन्। अध्यक्ष कमरेडबाट पनि आत्मआलोचनाको कुरा भन्दा पनि आलोचनाका कुरा अलि बढी देखिए भन्ने छ। अहिले त आलोचना आत्मआलोचना अब के आलोचना एकले अर्कालाई आरोप लगाउने त्यो कुराहरूलाई के गर्नुपर्छ भने अब आलोचना आत्मआलोचनाको विधिबाट नै हामीहरू अगाडि जाँदाखेरि ठिक ठाउँमा पुगिन्छ। मात्रै कुरा के भयो भने कहाँबाट छलफल सुरु गर्ने त? आलोचनाको विषय कहाँ हुन्छ त भन्दाखेरि माओवादी पार्टीको जनयुद्ध हुँदै गर्दाखेरि त्यसको सङ्गठनात्मक प्रणाली भिन्नै थियो होला, आफ्नो विशेषता थिए, त्यसको विचार भिन्नै थियो, त्यसको सिद्धान्त कार्यदिशाहरू भिन्दै थियो, हाम्रा कार्यनीतिहरू भिन्दै थिए। ती कुराहरू चाहिँ अहिलेको सन्दर्भमा आएर चाहिँ जोड्न मिल्दैन। त्यति बेला तत्कालीन एमालेका चाहिँ विचारहरू सङ्गठनहरू त्यसका कार्यदिशाहरू भिन्नै थियो होला। एक अर्काप्रति हामी चाहिँ आरोप प्रत्यारोप त्यति बेला लाएका थियौँ होला। जब हामी चाहिँ के भयो भने संविधान निर्माण भइसकेपछि एउटा युगको चाहिँ अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको स्थापना भयो। संविधानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गऱ्यौँ। हामीले एउटा युगको चाहिँ अन्त्य गरौँ। त्यो एउटा युगको अन्त्य गर्नको निम्ति पूर्व माओवादीले यो योगदान गर्यो, पूर्व एमाले यो योगदान गर्यो, यहाँसम्म आयो भन्ने कुरा दस्तावेजमा छ नि त। ती कुरा त्यहाँभन्दा पछाडिको कुरा उठाउने छैन त्यो। होइन, सुन्नुहोस्, माओवादीको केही योगदानै भएन। सुन्नुहोस्, ती कुरा त हाम्रो राजनीतिक दस्तावेजमा हेर्नुहोस् न। राजनीतिक दस्तावेजमा हेर्ने हो नि पार्टीको आधिकारिक दस्तावेज के हो त्यो हेर्ने हो नि त हामीले, त्यो पढ्ने हो नि त। ओलीज्यूको दस्तावेज चाहिँ हेर्नु परेन अहिलेको अवस्थामा त उहाँको दस्तावेज चाहिँ पेचिलो हो नि त उहाँको प्रस्ताव। त्यही त अब कुरा के हो भन्नुहुन्छ, अब त्यो दस्तावेजका आधारमा हाम्रो पार्टी अगाडि बढेको हो हैन। त्यो भएको कारणले गर्दाखेरि अब के अरे आएका प्रस्तावहरूको बारेमा व्यापकतामा छलफल गर्ने नै हो। आलोचना कोही डराउनु पनि पर्दैन। र अब चाहिँ नि त्यो पहिला पार्टी एकता गर्दाखेरिको जुन मस्कत हो नि त्यो मस्कतका आधारमा अगाडि जाने। यो सरकार त खुमलटार अलि बढी डरायो। सरकार त हेर्नु घाम त बिहान उदाएपछि बेलुकी अस्ताउँछ नि, जसरी नि त्यस्तै जस्तो सरकार हाम्रो बहुमतको छ। हामीले सरकार राम्रो काम जनताको अपेक्षा गरे पनि नगरे पनि हामीसँग बहुमत छ, कसैले हामीलाई फाल्न सक्दैन। त्यो त हो नि त, सरकार टिक्नेको ठुलो कुरा होइन नि त।
जनताका अपेक्षाहरू जनतामा डेलिभरी पुरा भयो कि भएन? भित्रैबाट हटाउनका लागि सरकार हटाउन कसैले भनेको हटाउनका लागि छैन? कसले भन्यो लागिरह्यो। हटाउन भनेर? प्रमुख प्रतिपक्षी दलको भूमिका तपाईँहरूले निभाउनु भयो भनेर त ओलीजीले प्रस्तावै लेख्नु होइन, भएको छ। अहिले पछिल्लो तपाईँले अवस्थामा प्रस्ताव भदौ सबै पढ्नुभयो। 26 पछि प्रधानमन्त्री हटाउने भनेर कसले भन्यो? हटाउने भए त चाहिँ प्रस्तावमै आउँथ्यो होला नि त, प्रचण्डको प्रस्तावमा आउँथ्यो होला नि त। कसले भन्यो? आफै चाहिँ खुट्टो उचाल्ने होइन? मलाई हटाउँदै थियो चोरले, चोरको खुट्टो काट भन्दाखेरि खुट्टो उचाल्थ्यो अरे, त्यस्तै खुट्टो उचाल्ने। मुखले नबोली नि व्यवहारले त देखाइराख्यो होइन। त्यो भएको कारणले हटाउने अहिले कसैले हटाउने कुरा पनि यहाँ छैन होइन, हट्ने कुरा पनि छैन। मात्रै कुरा के हो भने रूपान्तरणको विषयवस्तु हो। हामी रूपान्तरित हुने कि नहुने, हामी चाहिँ नि निरन्तरतामा जाने कि हामी रूपान्तरित हुने, हामी छलछाम गर्ने कि हामी चाहिँ नि नयाँ ढङ्गबाट पार्टीलाई व्यवस्थित गर्दै लिएर जाने भन्ने कुरा हो नि त। यी कुराहरूमा चाहिँ के छ भने अब प्रस्तावहरू हुन्छन् र त्यो प्रस्तावहरू मान्छेहरूले के ठाने छ भने अब दुइटैको आयो, अब बराबर भयो कि मैले तपाईँलाई कुटेँ तपाईँले मलाई कुट्नु बराबर भयो भन्ने मतलब हुन्छ नि, गाउँघरतिर चाहिँ हुन्छ नि। तिमीले पनि उसलाई गाली गर्यौ, गाली गर्यौ, गाली गरेको बदलामा उसले अलिक एक दुई थप्पड हान्यो, अब तपाईँहरू मिला, अब दुइटैको बराबर त्यस्तो हुँदैन अहिले। त्यो कुरा चाहिँ नि सचिवालयका कमिटीहरूले त्यो कुरा भन्नुभयो भने हामी मान्दैनौँ। तर ओलीज्यूले निकै विश्वासका साथ आत्मविश्वासका साथ भन्नुभएको छ कि यो अराजनीतिक प्रस्ताव हो, यो गम्भीर सङ्गीन आरोप हो, यो पुष्टि गर्नुहोस्, पुष्टि गर्नु भएन भने तपाईँ कारबाही भोग्न तयार हुनुहोस् भनेर त स्पष्ट रूपमा त्यही हो नि, त्यही हो। त्यो तयार हुन त दिने हो नि। प्रश्न क्वेसन किन सोध्छ? आरोप किन लाइन्छ? पुष्टि गर्न त लाइन्छ आरोप। केन्द्रीय कमिटीमा रहेका तपाईँहरूले चाहिँ कसको आरोपै भने पनि त धेरै लाइन्छ नि। तर त्यो आरोप होइन कि त्यो प्रवृत्तिलाई हो कि। यो प्रवृत्तिले गर्दाखेरि हाम्रो कम्युनिस्ट आन्दोलन, हाम्रो पार्टी, यो मुभमेन्ट चाहिँ नि अलिकति कमजोर हुँदै जान्छ भन्ने कुरा हो नि त। आरोप होइन नि त यो त। यो कुरोको बारेमा के हुन्छ भने सचिवालयका कमिटीहरूले व्यापक छलफल गर्नुहुन्छ र सचिवालयका सदस्यले चाहिँ अब यो दुईवटा प्रस्ताव आयो, अब दुईटाको बराबर भयो, राखौँ सम्पत्तिको रूपमा यसलाई पार्टीमा राखौँ र दुईटाले एउटा संयुक्त दस्तावेज लेखौँ भन्ने चाहिँ कुरा त्यत्तिकै हुँदैन। यसमा माझिएर मात्रै हुन्छ यो कुरा। अनि प्रचण्डज्यूमा यत्रो धेरै विश्वास चाहिँ कहाँबाट पैदा भएको छ? जस्तो उहाँले अहिले चाहिँ एउटा गुटगत गणितीय हिसाबमा आफूतिर सचिवालयमा पनि, थाई कमिटीमा पनि, केन्द्रीय कमिटीमा पनि हामीतिर बहुमत छ भन्ने हिसाबको मात्रै आत्मविश्वास हो कि? बहुमतको कुरै छैन यहाँ त। बहुमत र अल्पमतको कुरा कहाँ आयो? त्यो हिसाब नगरे भए कहाँ यत्रो धेरै होइन होइन। तपाईँ चाहिँ अहिले चाहिँ भन्नु यति बेला जो प्रचण्ड कमिटीको तपाईँले बहुमत छ भने यति बेला त्यो ओली कमिटीमा यो बहुमत देखिएको भए प्रचण्डलाई कहाँ पुऱ्याउनु थियो होला? अहिलेको सङ्घर्षमा विचार गर्नुहोस् त। कुनै एउटा कमिटीमा उहाँ बहुमत भएको भए के गर्नुहुन्थ्यो होला प्रचण्डलाई? ठाउँ निकालिदिनुहुन्थ्यो उहाँले। प्रचण्डले त्यो गर्नु भएन नि त। त्यो बहुमत र अल्पमतको कुरा होइन नि त। उहाँले कोसिस त गरिरहनु भएको छ नि। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यस हिसाबले उहाँसँग केही शक्तिहरू सञ्चित होला, त्यस हिसाबले नसकिएको होला, तर प्रयास त भरमजदुर गरे हो नि, होइन र? होइन होइन। प्रवृत्तिको बारेमा आलोचना त गर्नु पऱ्यो नि त। आलोचना आत्मालोचना विषयमा अगाडि जुन कुरा उठाएँ, कमजोरी भयो सरकारका काम कारबाहीहरू जुन छन् यसमा अझै विकास गर्ने, जनताको अपेक्षाहरू अझै छन् भनेर जब विषयहरू राख्दाखेरि अनि आलोचना भयो, सरकार ढाल्न खोज्यो, होइन नि त। पार्टीभित्रबाट सर्पको खुट्टा सर्पले देख्छ नि त। अनि सर्पले देखेर अनि भन्छ मतलब ल है यो कुरामा अझै बेटर गर्न सकिन्छ। यो त बुर्जुवाहरूले यति बहुमतमा बुर्जुवाहरू आएको भए पनि यस्तै गर्थे भने हामी पनि यस्तै गरियो भने कहाँ पुग्छौँ? समाजवादका आधारहरू योमा तयार पार्नु भन्नु पऱ्यो। शिक्षामा, स्वास्थ्य प्रोग्रामलाई हेरेर शिक्षामा अस्तिको अध्यक्षको चाहिँ प्रतिवेदनमा मलाई एउटा शिक्षा क्षेत्रसँग अलिकति मगत लिएँ त्यहाँ चाहिँ नि। उहाँको त्यही हो त। शिक्षा स्वास्थ्य जस्तो क्षेत्रलाई निजीकरण जस्तो एउटा पुँजीवादी एकदम चरम एउटा दालाल नोकरसाही पुँजीवादी चिन्तन मनोविज्ञानले बोले यसरी उहाँले विषयवस्तु लेख्नु भएको छ। शिक्षा स्वास्थ्यको क्षेत्रमा त्यस्तो हुँदैन। हामी जब समाजवादमा जाने हो भने, हामी चाहिँ नि पुँजीवादमा यहीँ चाहिँ नि रोमलिनी हो भने यही दलाल पुँजीवादलाई नै हामीले पछि पछाडि गरियो भने त मेरो भन्नु केही पनि छैन। हामी यदि समाजवादका आधार तयार गर्दै जाने हो र हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने हो भने शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी मौलिक हकको रूपमा संविधानमा छ। त्यो कुरा हामीले एक एक रूपमा चाहिँ हामीले कार्यान्वयन गर्दै जानुपर्छ। जनतालाई थाहा दिनु, अनुभूति गराउनु पऱ्यो नि हामीलाई। अब उहाँले सङ्केत के गर्नुभएको हुनसक्छ त्यो प्रतिवेदनमा भने सचिवालयमा होस्, थाई कमिटीमा होस्, केन्द्रीय कमिटीमा होस् अथवा जिल्लामा रहेका अरू संरचनाहरूमा होस्, हरेक ठाउँमा हेर्नुहोस् एकजना मात्रै भए पनि एमालेकै बढी सङ्ख्या छ। त्यसकारण एमाले र माओवादीको कुरै छैन। उहाँले सांकेतिक रूपमा त्यो सुन्नुहोस् न, उहाँले जो जसरी विषय आउनु उहाँ अझै आत्मघाती काम गरिराख्नु छ अहिलेसम्म। हेर्नुहोस् भोलिको छलफलबाट हेर्दै जानु होला नि त। उहाँले माओवादी र एमाले, पूर्व माओवादी र एमाले बिचको लडाइँ नै होइन यो। तर उहाँले लडाइँ नै होइन यो। मलाई भन्नुभयो ओली कामरेडले भनेर त प्रचण्डज्यूले भन्नुभयो कि? सुन्नुहोस् न, त्यो कुरा कहीँ हो भने त्यो त्यति सजिलो छ?
त्यति शैली छ। अब पूर्व माओवादी र एमाले भन्ने मिल्छ, कसैले नैतिकताले दिन्छ उहाँलाई, बरु अर्को लिडरले भन्न मिल्छ जसले एकताको निम्ति प्रक्रिया गरेका थिएन, हस्ताक्षर गरेको छैन सुरुमा, अर्काले भन्न मिल्छ, बरु क्वेसन उठाउनु मिल्छ अरू लिडर, उहाँले मिल्छ। राजनीतिक इमान्दारिता हो, त्यो नैतिकता हो। यो कुरा चाहिँ के हो भने त झन् स्खलित हुँदै गइरहेको छ नि त यो यसबाट त। यसमा त के हो भने पूर्व एमाले र पूर्व माओवादीको कुरै छैन यहाँ त। दुईटै पार्टी विघटन गरेर नयाँ पार्टी बनेको हो यो कानुनी पार्टी हो। तर अनुहारहरू हेऱ्यो भने त होइन, दुई धारमै देखिन्छ। बरु पूर्व माओवादीका अनुहारहरू केही ओलीसँग अथवा प्रधानमन्त्रीसँग निकट भए जस्तो, उहाँसँग अलि विश्वासमा रह्यो हुनसक्छ त्यो हुन व्यक्तिको हिसाब व्यक्तिगत कोही कता नजिक हुनसक्छ, त्यो कुरा त हुनसक्छ नि त। अब पूर्व भन्ने हुन्न क्या, पूर्व भन्ने भएन नि त। अन्तिम अवस्थामा आएर प्रधानमन्त्री ओलीले अलि अगाडि एउटा अन्तर्वार्तामा भन्नुभयो जस्तो आमा र बच्चाको स्नेहको बारेमा परिस्थिति बैठकमा प्रचण्डले भन्नुभएको थियो एकचोटि त्यो कुरा, गणतन्त्रको आमाको हो भन्ने प्रश्न हो त्यहाँ। यो सिस्टमको आमाको हो भन्ने प्रश्न हो त्यहाँ चाहिँ। सिस्टमको आमाको हो यो सिस्टम नै धराशायी हुन्छ भने अनि आमा अलिकति ब्याक पनि हट्नुपर्छ भने हो। त्यो गणतन्त्रको सवालमा रह्यो, तर उहाँले भन्नुभएको पार्टीको सवाल, पार्टी एकताको प्रश्न पनि त थिएन भने के प्रचण्ड कमरेडलाई चाहिँ कसैले लताएर ल्याएको हो र? त्यतिखेर त स्वार्थ मिलेको थियो नि त दुई अध्यक्षको, होइन स्थायी सरकार मिसन मिलेको थियो। मिसन भनेको के हो? मिसन भनेको समाजवादी क्रान्तिको मिसन मिलेको थियो। हामी नयाँ युगमा प्रवेश गर्ने, नयाँ युग रेभोल्युसन गर्ने मिसन भन्ने मिलेको थियो। हामी कसैले त्यहाँ के आयो सरकार के अरे चुनाव आइरहेको छ, बहुमत ल्याइहालौँला, प्रधानमन्त्री भइहालौँला, अनि जेसुकै होस् भनेर साबुनी पारीको फोकाको रूपमा कसैले बुझेको थियो भने अहिले प्रमाणित हुँदैछ नि त। तपाईँ गलत भयो त्यो बुझाइ भन्न खोज्नु भयो होला, तर आज परिस्थिति होइन त्यो कसैले त सोचेको छ भने तर त्यो सोचाइ र पछि चाहिँ पार्टीमा गरेको व्याख्या के हो, विश्लेषण के हो, निष्कर्ष के हो, प्रतिवेदनमा छापिएका विषयवस्तुहरू के हुन् भन्दाखेरि त हाम्रा दुईवटा विगतका पार्टीको समीक्षा गरेर हामी अगाडि जाने, महाधिवेशन जाने, महाधिवेशन अझै यसलाई विकास गर्ने भन्ने छ। अर्को एउटा एकदमै तपाईँहरूले महसुस गर्नुपर्ने, त्यत्रो युद्ध लडेर आउनुभयो, शान्ति प्रक्रियामा आउनुभयो, त्यसपछिको योगदान यो यावत विषय छ, तर ओलीज्यूले त्यहाँ उठाउनु भएको गम्भीर प्रश्न तपाईँहरूले आत्ममनन गर्नुपर्ने विषय चाहिँ तपाईँहरूको पहिला जुन खालको सङ्गठन थियो, जुन नेतृत्व थियो, त्यो त अहिले सबै तितर बितर भएका छन्। प्रचण्डज्यू तपाईँ एक्लै पर्नु भएको छ यति बेला भनेर उहाँले के कुरा गर्नुहुन्छ? त्यो राजनीति नेपाली राजनीतिमा त हेर्दै जाउँ त हामी कसको के भएको थियो होइन। चुनावी कुरा गर्ने भने को कहाँ गएको थियो, को कहाँ खोज्नुपर्ने थियो, कति बेला 64 सालमा चाहिँ के थियो होइन। अनि अरू यस्ता कुरा चाहिँ हामीले नगरौँ हेर्नुहोस् होइन। चुनावको एउटा तपाईँहरूको लागि फाइदाको विषय हो नि त, किनभने नेतृत्व सधैँभरि एकै ठाउँमा सङ्गठित भएर बस्यो भने त बलियो भइन्छ नि त, कसैले कमजोर बनाउन सकिँदैन नि त। आज हेर्नुहोस् त तपाईँहरू सँगै लडेर आएका नेताहरू कम्युनिस्ट पार्टीमा के एउटा के भने चुनावी परिणामको कुरा मात्रै हुँदैन होइन। कहिले उसमा चाहिँ नि इन्डियामा चाहिँ नि पश्चिम बङ्गालको हेर्नुहोस् न, चुनावी मात्रै हेरेर हुन्छ र। रुसमा त कम्युनिस्ट पार्टी नै थियो नि त, कम्युनिस्ट पार्टी नै सत्तामा थियो नि, सबै कुरा थियो त्यहाँ चाहिँ। त्यसरी हुँदैन नि त, सत्ताको कुराले मात्रै हुन्छ र। यहाँ कम्युनिस्ट पार्टी बच्छ र बच्दैन नि त। कम्युनिस्ट पार्टी बचाउने कि नबचाउने, कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाउने कि नबढाउने, हामी त त्यो हो नि त। विषयवस्तु त त्यहाँ हो नि त। भन्दाखेरि कम्युनिस्ट पार्टीलाई हामीले चाहिँ नि उसका मर्म भावना, उसका उद्देश्यलाई पुरा गर्नको निम्ति हामी अबको सन्दर्भमा समाजवादी क्रान्ति, अब अरूलाई संविधानमा हामीले उल्लेख गरिसकेका छौँ संविधान समाजवाद हुनु, त्यसलाई कार्यान्वयन गर्नको निम्ति बुर्जुवाले गर्न सक्दैनन्, पुँजीवादले यसलाई चाहिँ नि हेम्पर सिर्जना गर्छ। अब हामी समाजवादी क्रान्तिमा जानुपर्छ, एक्लै होइन जुटेर जानुपर्छ। जुटेर भनेको सरकार त्यहीबाट चाहिँ समाजवादी क्रान्ति आधारहरू नेताहरूको टाउको मिलेर मात्रै हुन्छ। ती आधारहरू तयार गर्ने हामी सरकारमै गएर अधिकतम जनताले चाहिँ डेलिभरी दिएर हामी तपाईँहरूको पार्टी एकतापछि खै त सैद्धान्तिक बहस, खै पार्टीभित्र छलफल बहस हुनु पर्दैन विधि पद्धतिको विषयमा? हुनुपर्छ, त्यही कमजोरी त छ। हामी काम कार्यकर्ताले यो पार्टी एकताको मस्कत के हो भन्ने हामीले बुझाउनु पाएकै छैनौँ उनीहरूले। के हो मस्कत भन्ने कुरा बुझाउनु पाएनौँ। कसैले चाहिँ चुनावमा कोही जित्ने कोही हार्ने भएर भएको हो कि भन्ने पनि बुझाएन होला। सङ्गठनहरूको अवस्था त्यस्तै छ, कतिपय एकीकरण हुन सकेको छैन, एउटा झिलझिलीले मात्रै अड्याएर राखेको छ कि नेकपालाई। होइन एउटा विचारले अडिएको छ हेर्नुहोस् होइन। अब यो के छ भने विचार कार्यक्षमा स्पष्टै छ जस्तो मलाई लाग्छ। अहिले महाधिवेशनसम्म जाँदाखेरि हामी कुन विचार कुन सिद्धान्त हामी अवलम्बन गरेका छौँ भन्ने कुरो स्पष्ट हामीले उल्लेख गरेर गएकै छौँ। त्यसलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ। र महाधिवेशनमा गइसकेपछि अब समाजवादी क्रान्ति गर्नको निम्ति हामीलाई सङ्गठन कस्तो चाहिन्छ, हामीलाई विचार कस्तो चाहिन्छ, हाम्रो राजनीति कस्तो चाहिन्छ, हाम्रो कार्यदिशा कस्तो चाहिन्छ, हाम्रा कार्यक्रम कस्तो चाहिन्छ, हामी महाधिवेशनमा गएर त्यसलाई हामी निष्कर्ष निकाल्छौँ।
त्यो हो नि त कुरा। तपाईँहरू यसरी रुमलिरहनु भएको छ, सम्पूर्ण विषयमा तपाईँहरू रुमलिरहनु होइन, भएको रुमली छ। आज सडकमा हेर्नुहोस् त, आजै माइतीघरमा हेर्नुहोस् त कत्रो जुलुस थियो, राष्ट्रिय झण्डा बोकेर राजा आऊ देश बचाऊ, यी कम्युनिस्टहरूले केही गर्न सकेनन्, पार्टीको विधि पद्धति सबै फेलियर भयो भनेर लाग्न थाले नि त। तपाईँहरू त्यतातिर त कुनै चिन्ता छ जस्तो मलाई लाग्दैन। त्यतातिर त हामीले सोच्न पनि सक्दैनौँ, त्यसरी समस्याको समाधानमै हुँदैन। भलै विगत पूर्व राजाले पनि यो कुरा सोचेका छन् जस्तो मलाई लाग्दैन, होइन। मान्छेलाई अनि यो र्याली के सबै यो बेरोजगार युवाहरूको तमासा हो त, होइन नि? होइन, र्याली त हुन्छ, विधि पद्धतिको डेमोक्रेसीमा र्याली हुँदैन, लागि आइराखेका छन्। राजा भन्न नपाउने त, डेमोक्रेसीमा भन्न नपाउने, लोकतन्त्रमा भन्न नपाउने, भन्न पाउनु पर्यो नि त। शान्तिपूर्ण सङ्घर्ष त गर्न पाउनु पर्यो नि। त्यो हामी किन डराउने भन्नुहुन्छ? संविधानले दिएको अधिकार जुन हुन्छ त्यो अधिकारमा टेकेर गरेका चाहिने जो डेमोन्स्ट्रेसनहरू छन् त्यसमा किन डराउनु पर्यो? हो, बरु के हो भने हाम्रा काम कारबाहीहरू अलिकति जनताको अपेक्षाअनुसार भएका पो छैनन् कि भन्ने चाहिँ कुराहरू हामीले के हो भने सत्ताधारी पार्टीहरूले सरकारले के गर्नुपर्छ भने अलिकति त्यसमा मनन गरेर पनि ठाउँ कहीँ छ भने गर्नुपर्ने हुन्छ। हामीले डेलिभरी दिन नसकेर हो कि हामीतिर चाहिने यो मतलब केही जनताहरूको केही चाहिने अपेक्षा थियो त्यसलाई हामीले पुरा गर्न सकेनौँ कि भन्ने हिसाबले चाहिँ अलिकति घोत्लिनु अवश्य पनि पर्छ। तर सिस्टममाथि चाहिँ नि प्रहार कसैले गर्छ भने त्यो कुरो मान्ने छैन। 2062-63 आन्दोलन 62 चैत्र 24बाट सुरु भयो। वैशाख 11 गते मध्यरातमा आएर त्यो टुङ्गियो। फेरि त्यो वैशाख 11 गते दोहोरिने खतरा देखिँदैछ भनेर आजको जुन र्याली छ नि, यो र्याली त एकदम सानो र्याली हो भनेर उनीहरू आफैले भनिरहेका छन्। 20 गते महार्यालीको आयोजना हुँदैछ। र्याली गर्न पाइन्छ। हेटौँडा, बुटवल लगायत धेरै शहरका मुख्य सहरहरूमा तपाईँले देख्नु भएन, हजारौँको मोटरसाइकल र्याली गर्न पाइन्छ। त्यो र्यालीलाई तपाईँले एमा के छ भने मैले अगाडि भने नि हाम्रो सरकार, हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष, सरकारमा रुमलिएको छ। हामीले जनताका भावनाहरूसँग काम गरेर पार्टीको अहिलेको अन्तरसङ्घर्ष यही त हो। जनताको अपेक्षा चाहिँ पुरा गरौँ भन्दाखेरि मलाई सरकार ढाल्न खोज्ने भनेर कसरी नभनौँ। किनभने यो प्रचण्डले भने पनि नभने आम जनताले के बुझेका छन् भन्ने कुरा हो। सरकारमा बसेकाहरूले के भन्छन् प्रधान कुरा होइन, आम जनताले के बुझेका छन् भन्ने मुख्य प्रश्न हो। यसरी हेरौँ न हामी। होइन, मन्त्रीहरूले सार्वजनिक कार्यक्रममा, औपचारिक कार्यक्रममा अलाप लाग्न थालिसकेका छन्। राजा आऊ देश बचाऊ भन्दै नारा लाग्न थाल्यो भनेर उनीहरू त ठुल्ठुलो स्वरमा कराउन थालिसकेका छन्। एउटा आत्मविश्वास सायद त्यहाँ कम भएको हुनसक्छ। होइन, त्यो हाम्रा चाहिँ नि काम कारबाहीबाट पनि कोही अलिकति निराश भएर मान्छेहरू चाहिँ नि त्यतातर्फ उद्धत भयो होलान्। तर यो सिस्टमको बारेमा नै सिस्टमलाई नै ढाल्ने गरी कोही आउँछ त्यस्तो मलाई लाग्दैन। अब अरू चाहिँ नि आफ्ना मागहरू, आफ्ना चाहिँ मान्यताहरू, आफ्ना विचारहरू जो अहिले लोकतान्त्रिक पद्धति अनुसार चाहिँ उहाँले राख्न पाउनुहुन्छ। तर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ नि कसरी आइरहेछन् त भन्नेबाट हामीले हेर्नुपर्ने हुन्छ। यसमा मलाई के लाग्छ भने त्यसमा केही सरकार, हाम्रो सरकारले गर्नुपर्ने यत्रो दुईटियाको सरकारका प्रति जनताको ठुलो अपेक्षा थियो, छ पनि, भरोसा पनि छ, र उसले गर्न अलिकति जति सक्न पर्थ्यो सकेन भन्ने। जसले सक्छ त्यसैसँग माग गर्ने हो नि त, होइन? नसक्ने त होइन नि त। यो सरकारले विगतका कमजोर सरकारसँग तुलना गर्ने होइन क्या, तैँले त के गरेका थिइस् भन्ने होइन नि त। यो त होइन, जनताको मूल प्रश्न यो सरकारले गर्न सकेन मात्रै सीमित छैन, यो व्यवस्थाले नै गर्न सकेन। यो व्यवस्थामा जति पनि नेतृत्व आए उनीहरू सबै विफल भए, फेलियर भयो भन्ने निष्कर्ष किन आउँछ? सुन्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले संस्थागत त गऱ्यौँ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न ढिलाइ आनकान गऱ्यौँ भने यी यस्ता क्वेसनहरू आउँछन्। सङ्घीयतालाई हामीले बलियो बनाउनु पऱ्यो नि त, होइन? हामीले त्यहाँ प्रदेशहरूलाई बलियो बनाउनु पऱ्यो, होइन? होइन, त्यसलाई त रोक्नु पऱ्यो, मेकानिजम बनाउनु पऱ्यो नि। अहिले भ्रष्टाचार हेर्नुहोस् त, अहिले बनाउने भन्दै व्यवस्था उल्ट्याउनतिर लागिसके सारा शक्ति। अनि कहिले हो यही कुरा हो नि। जस्तो प्रदेशलाई हामीले चाहिँ बलियो बनाउने, हामीले राष्ट्रिय गौरवको आयोजना बाहेक हामीले सबै अधिकारहरू प्रदेशलाई दिउँ भन्ने हो नि त। आजको दिनमा प्रदेश विभिन्न समयान्तरमा लगायत देशभरको सहरमा निस्किरहेको यो र्याली तपाईँलाई केही पनि लागेको छैन? केही पनि लागेको छैन मैले भन्दैन, बुझ्नु न। केही न केही क्वेसनहरू त छन्, तर यसले नै सिस्टममाथि नै यसले केही धक्का हान्छ त्यस्तो मलाई लाग्दैन। भोलि राजा फर्कियो भने तपाईँहरू कहाँ हुनुहुन्छ? होइन, त्यो त मोमेन्टले ल्यायो भने त मोमेन्टले ल्याउन सक्छ, तर त्यस्तो लाग्दैन। त्यता छलफल गर्ने विषयवस्तु नै छैन। छलफल गर्ने यसको विकल्पमा सतही रूपमा तपाईँ नलाग्नुहोस् न। आज यसको विकल्प भनेको के हो? लागिरहेका छन्, यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ अथवा गम्भीर रूपमा मनमा लिनु भएको छ, बाहिर भन्नका लागि यो भनिरहनु भएको छ कि? सुन्नुहोस् न, गणतन्त्रको विकल्प के हो? संविधानमै लेखेको छ कि समाजवाद हो। समाजवादको निम्ति मुभमेन्ट हो भने त्यसको निम्ति भन्न सकिन्थ्यो। संविधानमा लेखेको कुरा सबै समाजवाद 12 वर्षमा खोला फर्किन्छ भन्छन्, फेरि राजा समाजवाद उन्मुख संविधान छ। समाजवाद उन्मुख भएन भनेर कसैले चाहिँ क्वेसन गर्छ भने अहिलेका काम कारबाहीहरू समाजवाद उन्मुख भएनन् भन्ने कुराहरू छ भने त्यसमा छलफल गर्न सकिन्छ। होइन, यो सिस्टमले नै यो चाहिँ बेठीको भनेर अहिलेका हाम्रा कमी कमजोरीलाई लिएर सिस्टममाथि प्रहार गर्न मिल्दैन।
कमी कमजोरी हुन्छ नि त, कमी कमजोरीलाई यो लिएर त तपाईँले भन्ने परिभाषा कमजोरीलाई भयो, लिएर तपाईँले भन्ने परिभाषा भयो सिस्टममाथि प्रहार नगर्नुहोस् भनेर। तपाईँ त यही व्यवस्थाको लागि लड्नुभयो, यही व्यवस्थामा अहिले चलिरहनु भएको छ। अनि जो असन्तुष्ट आम जनता छ उनीहरू त सिस्टममाथि नै प्रहार गर्छ। अब के हुन्छ थाहा छ, अबको मोमेन्टमा के हुन्छ, होइन ल अहिलेको छलफलमा के देखियो भने ल हेर्नुहोस् है, त्यही ल्याएको बहुमतको सरकारलाई पनि ऊ प्रधानमन्त्रीलाई पनि होइन म कमजोर छु कि भन्ने कहिले काहीँ देखिन आयो कि आएन। आफ्नै दलभित्र पनि केही क्वेसनहरू आएपछि त के हो संसदीय दलमै म बहुमत पो हुन्न कि भन्ने प्रश्न त त्यहाँ आएर बहुमत पुर्याउनको निम्ति एक्सर्साइज गर्नुपर्ने, हस्ताक्षर गर्नुपर्ने डर त पैदा भयो नि। यो सिस्टमको कारणले आएको यो सिस्टम हो भने हामी अब कता जाउँ भन्दाखेरि यो प्रधानमन्त्रीलाई बलियो बनाउनको निम्ति अहिलेको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री अथवा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन क्या, कार्यकारी त हो तर जनताबाट प्रत्यक्ष निर्वाचित होइन। त्यो भएको हुनाले संसदीय प्रणाली अनुसार चाहिँ नि हुनुभएको प्रधानमन्त्री हो। जुन प्रक्रियाबाट प्रधानमन्त्री हुनुभयो त्यही प्रक्रिया फिर्ता गराउन सक्ने अवस्था छ अहिले। त्यो भएको कारणले गर्दा अब हामीले यो शासकीय स्वरूपलाई नै बताउनु पर्दछ। त्यो भनेको के हो भने कार्यकारी राष्ट्रपति हुनुपर्दछ। कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जाउँ, त्यसपछि के हुन्छ भन्नुहुन्छ भने सबै त्यही अधिकारको केन्द्रीकरण त्यहाँ हुन्छ, शक्तिको केन्द्रीकरण हुन्छ त्यहाँ चाहिँ एउटा इच्छा शक्तिको चाहिँ यो चाहिँ जनता भुल्याउने अर्को अस्त्र हो होइन होइन होइन, योबाट जानुपर्छ हामी। अबको विकल्प त्यो हो। तपाईँले यो विकल्प दिँदै गर्दाखेरि माइती घर र देशभर निस्किरहेको यो र्याली थाम्थुम हुनसक्छ। ए बाबा त्यो सिस्टममा जाने हो भन्दा के हो, जनताले आफै कार्यकारी चुन्न पाउने अधिकार दिने भनेको कुरा चाहन्छुको कुरा हो। विश्वास गर्न छडिसके तपाईँ, जनतालाई अधिकार दिने भनेको चाहन्छुको कुरा हो। तपाईँहरू जस्तो अनुहारलाई कार्यकारी प्रमुख तपाईँ आफै चुन्नुहोस् भने जनतालाई अधिकार दिने कुरो सानो कुरा हो। कस्तो कुरा गर्नुहुन्छ यो कुरा त अहिले उठाएको विषयवस्तु होइन। हाम्रो केन्द्रीय कमिटीको गएको माघ महिनामा पनि हामीले यो विषयवस्तु उठाएका छौँ। हामीले यसलाई चाहिँ के हो भन्नु, अब हामीले केही शासकीय स्वरूपलाई बदल्नु, किनभने भ्रष्टाचार कहाँबाट हुन्छ भन्दाखेरि अहिलेको जुन निर्वाचन प्रणाली जुन छ नि, यो निर्वाचन प्रणालीलाई हामीले बदलेनौँ भने अनि के हुन्छ भने भ्रष्टाचारलाई हामीले चाहिँ नि जतिसुकै हामीले अलाप गऱ्यौँ भने भनेपछि तपाईँहरू त्यहाँ पुग्नुभयो जहाँ अहिले विप्लव हुनुहुन्छ। होइन होइन, त्यो उहाँहरूको छुट्टै हो, उहाँको मुभमेन्ट छुट्टै हो, उहाँको मुभमेन्ट छुट्टै हो। हामी चाहिँ नि हामीले अहिले के भनेको भने कार्यकारी राष्ट्रपति प्रणाली अवस्थामा जाउँ, निर्वाचन प्रणालीले हामीले चाहिँ केही कुरा बदलौँ। सांसदहरू चुनिएर आउने सांसदहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ मन्त्री नबन्ने, उहाँहरू कानुन मात्रै गर्ने, व्यवस्थापिकामा मात्रै त्यहाँ रहनुहुन्छ। बल्ल के हुन्छ यो प्रस्तावमा तपाईँहरू जान सक्नुहुन्न, विफल हुनुभयो भन्ने कुरा त पुष्टि नै भइसक्यो नि। तपाईँले लामो सङ्घर्ष गर्नुभयो, विफल हुनुभयो, त्यसपछि संसदीय व्यवस्थामा हामी त सम्झौता पनि आएका थियौँ। संविधान बनाउँदाखेरि त हामीले भनेअनुसार त सबै त भएन नि त, हामी सम्झौतामा कहीँ न कहीँ आउनुपर्ने थियो। त्यो भएको कारणले गर्दाखेरि यो सम्झौतामा टेकेर हामी आएका छौँ भन्दा अहिले यो चाहिँ के भने डेमोक्रेसीमा पनि के भन्छ असाध्यै उच्च डेमोक्रेसी दिने भनेको त्यसरी हो। हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हामीले वास्तवमा शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले चाहिँ अवलम्बन गर्ने हो भने सांसदहरू मन्त्री बन्नै पाइँदैन। आफै कानुन बनाउने, आफै कार्यान्वयन गर्ने हुन्छ र अहिले त त्यही नै छ। आफै कानुन बनाउने, आफै लागू गर्ने, आफू अनुकूलको कानुन बनाउने भन्दाखेरि अब यो शक्ति पृथकीकरणको सिद्धान्तलाई अझ व्यवस्थित गर्नको निम्ति पनि हामी यो निर्वाचन प्रणाली शासकीय स्वरूपलाई अलिकति बदलेर सांसदहरू कानुन निर्माणमा लाग्ने, संसदमा मात्रै त्यहाँ हुनुहुन्छ, अरू चाहिँ एक्सपर्टहरू लिएर चाहिँ प्रधानमन्त्रीले जो राष्ट्रपति हुनुहुन्छ कार्यकारी प्रमुखको रूपमा निर्वाचित भएर आउनुहुन्छ, उहाँले आफ्नो अनुकूल अनुसार चाहिँ नि सरकारमा आउनु। अनि कसले हल्लाउनु पर्छ सक्छ त्यहाँ होइन। अनि के को डर मान्नु पऱ्यो, न त विदेशी शक्ति केन्द्रको डर मान्नु पऱ्यो, न त आफ्नो दलभित्र मान्नु पऱ्यो, कहीँ मलाई हटाउँदैछ भनेर हल्ला गर्दा हिँड्नु नि परेन। त्यो हो त कुरा त। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिमाल शर्मा, नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलको केन्द्रीय सदस्य। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ, अझ बढी उहाँको पार्टीभित्रमा देखिएको रसाकसीको विषयमा र यसको समाधानको विषयमा पनि कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। भोलि नयाँ विषय र व्यक्तिको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।